हेलो एभ्रिवान, इट्स मी अनिल थापा टेक युट्युबमा तपाईहरुलाई स्वागत छ। वर्डप्रेस एक्सप्लोर सिरिजको यो पार्ट 2 मा म तपाईहरुलाई आज वर्डप्रेसमा थीम इन्स्टल कसरी गर्ने भनेर बताउँछु। साथीहरु, यो भन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई वर्डप्रेस कसरी इन्स्टल गर्ने भनेर बताएको थिएँ भने अब म आजको यो भिडियोमा तपाईहरुलाई यो तपाईको जुन वर्डप्रेस तपाईको हामीले इन्स्टल गरिसकेको छौं भने यसमा तपाईको थीम कसरी इन्स्टल गर्ने भनेर बताउँछु। थीम इन्स्टल गर्ने तपाईको साथीहरु तीनटा तरिका छ। एउटा भनेको तपाईलाई कि HTML, CSS, जाभास्क्रिप्ट तपाईलाई चाहिँ कोड आउनु पर्यो कि तपाईले चाहिँ इलिमेन्ट्रोमा पनि तपाईको बनाउन सक्नुहुन्छ थीम हैन, तपाईले आफैले आफ्नो अनुसारले कि तपाईले चाहिँ बनेकै थीम तपाईको चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ है। म आजको यो भिडियोमा तपाईलाई चाहिँ बनेकै थीम हैन, बनेकै थीम चाहिँ कसरी इन्स्टल गर्ने भनेर बताउँछु है। त्यसको लागि चाहिँ म तपाईलाई एउटा न्यू थीम तपाईको इन्स्टल गरेर तपाईलाई देखाउँछु है। तपाईहरु एपियरेन्समा जानु होला, त्यसपछि थीममा क्लिक गर्नु होला। यहाँ अहिले तपाईको डिफल्ट थीम छ यो जुन है, तपाईले वेबसाइट देख्न सक्नुहुन्छ यस्तो छ है डिफल्ट थीम है। अब म तपाईलाई अर्को एउटा तपाईको चाहिँ बनेकै थीम तपाईको इन्स्टल गरेर देखाउँछु है। एड न्यूमा जानु होला है। यहाँ देख्नुहुन्छ यति धेरै थीम छ हैन। तपाईलाई तपाईको आफ्नो अनुसारको तपाईलाई तपाईको के हो, के कम्पनी हो त्यो अनुसारको तपाईले चाहिँ थीम तपाईको यहाँ सेट गर्न सक्नुहुन्छ। म तपाईलाई न्यूज थीम देखाउँछु है एउटा। यहाँ देख्नुहुन्छ यो न्यूज कार्ड भन्ने एउटा थीम छ। यो म तपाईलाई देखाउँछु। तपाईले हेर्नुस् प्रिभ्यू हेर्न सक्नुहुन्छ यसरी। प्रिभ्यूमा यो थीम यस्तो देखिन्छ हेर्नुस्। तपाईले इन्स्टल गर्दा यो थीम यस्तो देखिन्छ है। यसको तपाईको चाहिँ रिभ्यू पनि राम्रै छ हैन। म यसलाई इन्स्टल गर्छु है त। यहाँ इन्स्टलिङ भइरहेको छ है। अब यसलाई एक्टिभ गर्छु है म। तपाईले देख्न सक्नुहुन्छ यो तपाईको थीम चाहिँ तपाईको चाहिँ इन्स्टल भइसकेको छ हैन। र तपाईको यहाँ भनिरहेको छ कि तपाईले चाहिँ तपाईको यो थीमको लागि चाहिँ तपाईको हुन्छ नि यिनीहरुले तपाईलाई चाहिँ डेमो डाटा पनि दिन्छ हैन। त्यो पनि तपाईले इनपुट गर्न सक्नुहुन्छ। एउटा प्लगइन तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ यहाँ। म तपाईलाई योलाई पहिला नयाँ ट्याबमा तपाईको ओपन गर्छु है। म यसलाई न्यू ट्याबमा ओपन गर्ने यसलाई मैले नयाँ ट्याबमा ओपन भयो हैन। यहाँ नयाँ ट्याबमा ओपन भयो। त्यसपछि तपाईको चाहिँ प्लगइन तपाईको चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यसरी। र यो प्लगइन त वान क्लिक डेमो इनपुट भन्ने प्लगइनलाई तपाईले क्लिक गर्नु डाउनलोड गर्नुपर्ने हुन्छ है। मैले डाउनलोड गरे। अब यहाँ प्लगइनमा जाउँ है त। तपाईले देख्न सक्नुहुन्छ यसलाई एक्टिभ गरिदिउँ है। एक्टिभ गरेपछि एक्टिभ भयो हैन। त्यसपछि र जुन तपाईको यो डेमो कन्टेन्टमा क्लिक गर्नु होला हैन। र हामीले तपाईको प्लगइन चाहिँ डाउनलोड गरिसकेका छौं हैन। र यसले दिने तपाईको चाहिँ जुन डेमो हुन्छ नि डेमो कन्टेन्ट त्यो चाहिँ म डाउनलोड गर्छु है। यहाँ हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड डेमो भन्ने चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि म तपाईको चाहिँ यो तपाईको न्यूज कार्ड डिफल्ट भन्ने चाहिँ डाउनलोड गर्छु है। यो डाउनलोड भइसकेको छ है, तपाईले देख्न सक्नुहुन्छ। यो फाइललाई चाहिँ तपाईको चाहिँ जिप फाइल हुन्छ। यसलाई फाइललाई खोल्नु होला है। म फाइललाई खोल्छु। फाइल ओपन भएको छ है यसरी। तपाईले देख्न सक्नुहुन्छ यो एपियरेन्समा गएर चाहिँ इनपुट डेमो डाटा भन्ने चाहिँ यहाँ क्लिक गर्नु होला है। यहाँ यस्तो आउँछ। यो तपाईले जुन अघि फाइल डाउनलोड गर्नुभयो त्यो फाइललाई तपाईको चाहिँ यहाँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ है। इमेज सिलेक्ट फाइल गर्छु है। त्यसपछि यहाँ मैले जुन डाउनलोड गरेको छु कहाँ छ पाउनु चाहिँ यो त होइन, यो पनि होइन, यही होला तपाईको फोन चाहिँ वहाँ यो हो कि यो एकचोटि म कन्फ्युज भए। यो हो कि पनि सक्छ है। एउटा तपाईको यो सुरुमा तपाईको XML फाइललाई डाउनलोड गर्छु म है। एउटा भयो। त्यसपछि यो सेलेक्ट तपाईको चाहिँ विजिट यसलाई डाउनलोड गर्छु है। दुईटा भयो। त्यसपछि सेलेक्ट तपाईको चाहिँ कस्टमाइज यो माथिकोलाई डाउनलोड गर्छु है। तीनटा भयो। त्यसपछि कन्टेन्टलाई इनपुट गर्छु है त म।
देख्न सक्नुहुन्छ तपाईको चाहिँ डेमो डाटा चाहिँ तपाईको यहाँ डाउन भइरहेछ है। अब तपाईको वेबसाइट एकदम फरक देख्छ हेर्नुस् है, सेट भयो है। अब तपाईले ब्याक साइडमा देख्न सक्नुहुन्छ पहिला हाम्रो वेबसाइट तपाईको यस्तो थियो हेर्नुस् है, के तपाईको डिफल्ट थिममा यस्तो थियो भने अब म यसलाई तपाईको रिफ्रेश गर्छु है त। र साथीहरु हामीले तपाईको डेमो डाटा डाउनलोड गरिसकेपछि हाम्रो वेबसाइट यस्तो देखिन्छ हेर्नुस् है। तपाईको चाहिँ कति राम्रो छ हेर्नुस् टक्क लगाएर है। यहाँ तपाईको चाहिँ तल माथि तपाईको चाहिँ यहाँ तपाईले आफ्नो चाहिँ एड राख्न सक्नुहुन्छ, यहाँ लोगो राख्न सक्नुहुन्छ है। यहाँ तपाईले चाहिँ आफ्नो न्यूजको क्याटेगोरी राख्न सक्नुहुन्छ। यहाँ तपाईको टप स्टोरीमा तपाईको चाहिँ तपाईको लेटेस्ट न्यूजहरु चाहिँ रनिङ भइरहन्छ हैन। त्यसपछि तपाईको चाहिँ तल तपाईको हेर्नुस्, तल तपाईको फुटरमा तपाईको चाहिँ यस्तो देखिन्छ हैन। यहाँ रिच पोस्ट छ हैन, तपाईको क्याटेगोरी छ, ग्यालरी छ, न्यूज कार्ड छ हैन। न्यूज कार्डको तपाईको बारेमा आफ्नो न्यूजको बारे लेख्न सक्नुहुन्छ हैन। यहाँ तपाईको चाहिँ हामी म तपाईलाई अगाडि चाहिँ यहाँ तपाईको चाहिँ कपिराइटमा तपाईको चाहिँ यो कसरी फेर्ने भनेर पनि तपाईलाई बताउँछु हैन। र यो भन्दा अगाडि भिडियोमा चाहिँ म तपाईलाई कसरी पेजहरु क्रिएट गर्ने, कसरी तपाईको फुटरमा तपाईको चाहिँ यो कपिराइट तपाईको हटाएर आफ्नो बनाउने हैन। र तपाईको यसमा अरु तपाईको गर्ने कुराहरु चाहिँ नेक्स्ट भिडियोमा म तपाईलाई बताउँछु हैन। आजको भिडियोमा चाहिँ मैले तपाईलाई जस्ट तपाईको चाहिँ जुन बनिसकेको थीम चाहिँ कसरी चाहिँ तपाईको डाउनलोड गर्ने भनेर मात्रै बताएँ। र आजको भिडियोलाई म यहाँ अन्त गर्छु। नमस्कार, धन्यवाद।